नमस्कार। दर्शकन, बजेट कस्तो आउला यो विषयमा धेरैको जिज्ञासा छ। उसो त सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले वाचन गर्दाखेरि प्रधानमन्त्री बालेन शाहले संसद नै छाडेर निस्किएको विषय निकै धेरै आलोचित बनेको छ। त्यो हिसाबले पनि अब रुचिकर हुन्छ बजेट अथवा त्यही किसिमको हुन्छ के हुन्छ भनेर पनि धेरैले जिज्ञासाका साथ हेरेको अवस्था छ। यो विषयमा हामीले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई पनि जिज्ञासा राखेका छौँ कि सरकारको नीति तथा कार्यक्रम वाचन हुँदै गर्दाखेरि प्रधानमन्त्रीलाई झ्याउ लागेर छाडेर हिँड्नुभयो संसद बैठक नै। अब बजेट रुचिकर हुन्छ हुँदैन, कस्तो हुन्छ भनेर जिज्ञासा राख्दै गर्दाखेरि गजब हुन्छ भनेर हामीले प्रतिक्रिया पाएका छौँ। सबैभन्दा पहिला डाक्टर स्वर्णिम वाग्लेको यो प्रतिक्रिया हेरौँ। डाक्टर साहब नमस्कार। है नमस्कार। यो निजी क्षेत्रलाई चाहिँ कसरी हो जोड्ने त्यो कुरो चाहिँ हिजोको पढ्नुभयो भने निजी क्षेत्र मैत्री नीति कार्यक्रम आएको छ। पर्सि म बजेटका सिद्धान्त तथा प्राथमिकताबारे संसदमा पेश गर्दैछु। त्यो पनि आज अल्टरनेटिभमा पनि निजी क्षेत्रै हो। निजी क्षेत्रलाई कसरी भित्र्याउने विकास निर्माणमा सरकार भनेको कि मैले त्यही सोचेँ। आज आउँदैछ नि त। आज यो उसको चाहिँ क्या बजेट चाहिँ रमाइलो होला कि झ्याउ लाग्यो प्रधानमन्त्री छाडेर हिँड्नुभयो, त्यो चाहिँ सुन्न लागेको हुन्छ कि के हुन्छ बजेट चाहिँ? गजब हुन्छ। गजब हुन्छ। त्यसैले आज अर्थ समितिको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सांसदहरूका केही जिज्ञासाहरूको जवाफ दिएका छन्। त्यस्तै आम सर्वसाधारणमा जुन किसिमका जिज्ञासाहरू उठिरहेका छन् ती जिज्ञासाहरूको पनि जवाफ दिने प्रयत्न गरेका छन् र यसको साथमा बजेटका प्राथमिकताहरू के हुन्छन् भनेर पनि बोलेका छन्। यसमा विशेष गरेर अब बजेटसँगै निजी क्षेत्रलाई पनि जोडिने छ भन्ने कुरामा उनले अत्यन्तै जोड दिएको अवस्था छ। 11 देखि 13 खर्बको आकारमा राजस्व उठ्ने अवस्थामा अझै हामीले 7-8 खर्ब थप जोड्नुपर्ने छ। त्यसका लागि निजी क्षेत्रलाई यसको हिस्सेदार बनाउनै पर्छ भनेर उनले भनेका छन्। र त्यसका लागि एक किसिमले आज नै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा एउटा अल्टरनेटिभ फाइनेन्सियल डेभलपमेन्ट बिल पेश गर्नेछन् र कसरी जोड्ने निजी क्षेत्रलाई भन्ने विषयमा उनले त्यही नै खाका तयार पार्नेछन्। जोस् त्यसैले एउटा कुरा यो भयो। अर्को, बन्द उद्योगहरूलाई त्यसको सम्भाव्यता अध्ययन गरेर खुलाउने नीति पनि सरकारको रहेको उनले बताएका छन्। त्यस्तै विदेशमा रहेका विभिन्न कारणले विदेशमा रहेकाहरूलाई यहाँको उत्पादन र उत्पादकत्वसँग जोड्नका निमित्त पनि सरकारले विशेष योजना ल्याउने पनि उनले खुलासा गरेका छन्। यसका अतिरिक्त बजेटका केही अन्तर्वस्तुहरूको विषयमा खास विषयमा उनले महत्त्वपूर्ण केही कुराहरू राखेका छन् जुन यस प्रकार छन्। बजेट चाहिँ रमाइलो होला कि झ्याउ लाग्यो प्रधानमन्त्री छाडेर हिँड्नुभयो, त्यो चाहिँ सुन्न लागेको हुन्छ कि हुन्छ बजेट चाहिँ? गजब हुन्छ। गजब हुन्छ। हामी लोकतान्त्रिक प्रणालीमा कार्यरत हुँदै गर्दाखेरि जवाफदेहिताको असाध्यै बलियो कडी संविधानमै स्थापित गरिएको छ। हामी संसदप्रति जवाफदेही हुन्छौँ र यो समिति जस्तो अर्थ समिति जस्तो मिनी पार्लियामेन्ट भनिने समितिहरूप्रति अझ बढी जवाफदेही हुन्छ। त्यसैले हजुरहरूलाई लागेको बेलामा मलाई बोलाएर मन्त्रालय अन्तर्गत र यो आफ्नो समितिको कार्यक्षेत्रसँग सम्बन्धित विषयहरूमा यहाँहरूले जहिले पनि चाहिँ सूचना जानकारी विश्लेषण सबै माग गर्न सक्नुहुन्छ। यो नै सार्वभौम सांसदहरू र संसदको चाहिँ असाध्यै ठुलो प्रिभिलेज पनि हो र जिम्मेवारी ड्युटी पनि हो, कर्तव्य पनि हो। राज्य अविच्छिन्न रूपले चलिरहेको हुन्छ, हामी आउँछौँ जान्छौँ। त्यसैले अहिले मैले सचिवज्यूलाई केही कुराहरू राख्न आग्रह गरेको कारण चाहिँ अघिल्लो संसदमा त म पनि थिएँ अर्थ समितिको सदस्य। अघिल्लो संसद र अर्थ समिति र अहिले नयाँ गठन भएको अर्थ समितिको बिचमा भएका अर्थ मन्त्रालयका काम कारबाहीबारे पनि हजुरहरूलाई जानकारी हुनुपर्दछ। त्यसैले जेनजी आन्दोलन र त्यसपछिको जुन सङ्क्रमणकाल हामीले गुजारेर एउटा ऐतिहासिक जनमत प्राप्त गरेर नयाँ सरकार पनि गठन भएको छ र यसले आफ्नो भर्खर पहिलो महिना पार गरेको छ र यो पिरियडको बारेमा मन्त्रालयगत तहमा यहाँहरू समक्ष केही ब्रिफिङ भएको छ। म छोटकरीमा यहाँहरूलाई 3 खण्डमा आफ्ना कुराहरू राख्न चाहन्छु। पहिलो अलिकति हाम्रो अर्थतन्त्रको आगामी रोडम्यापका बारेमा, मुलुकले झेलिरहेका
आर्थिक चुनौतीहरूका बारेमा र नेपाल सरकारले आगामी रणनीतिहरू के कस्तो ल्याउँछ भन्ने बारेमा पनि यहाँ सभापतिज्यूबाट निर्देशन भएको छ। त्यसबारे म छोटकरीमा राख्छु। धेरै कुराहरू अहिले जुन हाम्रा ऐनहरूमा संविधानमै लेखिएका विधि तालिका अनुसार आउने नै छन्, म त्यो पनि स्पष्ट पार्नेछु। दोस्रो, अलिकति म फोकस अघि मन्त्रालयगत तहबाट भयो, तर म स्वयं अर्थमन्त्री भएर आइसकेपछि पहिलो 30 दिनमा गरिएका 30 प्रमुख कामहरूबारे यहाँहरूलाई म जानकारी दिन चाहन्छु। यो आजसम्म बाहिर सार्वजनिक गरिएको छैन। त्यस मानेमा अर्थ समितिमै आएर यो सूची र यो विवरण पेश गर्न पाउँदा मलाई गौरव पनि लागेको छ। र तेस्रो चाहिँ यो बजेट निर्माणकै क्रममा अलिकति केही मान्य सांसदज्यूहरूले खै हामी छुटेका हौँ कि हाम्रो आवाज नपुगेको हो कि भन्ने बारे जुन गुनासो आएको भन्ने मैले सुनेको छु, त्यसबारे पनि म हजुरहरूलाई प्रक्रिया के हो, यथार्थ के हो र अब गर्न सकिने स्पेस के छ भन्ने बारे त्यो पनि म स्पष्टसित राख्न चाहन्छु। पहिलो, हाम्रो पार्टीले अहिलेको अर्थ राजनीतिक चरित्र, यो अर्थ राजनीतिक बनोटलाई कसरी बुझेको छ भन्ने कुरा चाहिँ निर्वाचन अगाडि प्रस्तुत गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीको वाचापत्रमा यहाँहरूले हेर्नुभएको हुन्छ। त्यसमा हामीले रूपान्तरणका 100 आधारहरू भनेर अर्थतन्त्र लगायत सुशासन, पूर्वाधार, सामाजिक क्षेत्र सबैलाई समेटेर 100 बुँदे रोडम्याप नै तयार गरेका थियौँ। यद्यपि त्यो हाम्रो 5 वर्षीय भिजन थियो र त्यसमा हामी यति वफादार भएर लागेका छौँ कि नेपाल सरकारले गठन भइसकेपछि लिएर आएको तत्कालै गर्नुपर्ने 100 वटा शासकीय सुधारका कदमहरूमा पनि त्यो वाचापत्रका धेरै कुराहरू हामीले त्यहाँ ओन गऱ्यौँ। पहिलाको प्र्याक्टिस एउटा कर्मकाण्डको रूपमा लिइन्थ्यो। धेरै कुराहरू, घोषणापत्रहरू बिर्सने चलन पनि थियो। तर हामीले चाहिँ जे वाचा गरेका थियौँ र जुन वाचा जनताबाट अनुमोदित भएको छ त्यसलाई हामीले बडो सिन्सियरिटीका साथ अगाडि लगिरहेका छौँ। त्यो सँगसँगै नीति तथा कार्यक्रम, हिजो सम्माननीय राष्ट्रपतिज्यूले वाचन गर्नुभएको 100 बुँदे नै थियो नीति तथा कार्यक्रम। त्यो पनि लगभग हाम्रो निर्वाचन पूर्व जनतासँग गरिएका वाचाहरूका धेरै अंशहरू त्यहाँ समाहित भएका छन् र यसलाई पनि र अर्थतन्त्रबाटै सुरु भएको हिजोको वाचनमा करिब 10 देखि 12 वटा बुँदा चाहिँ आर्थिक विषयहरूसँगै सम्बन्धित छन् र हामी कुन बाटो जाने भन्ने कुरा त्यहाँ पनि उल्लेख भएको म यहाँहरू समक्ष राख्न चाहन्छु। अब पर्सि 31 गते आगामी बजेटको सिद्धान्त तथा प्राथमिकताबारे मेरो छुट्टै वक्तव्य आउँदैछ र त्यसमा पनि अहिलेको बजेट कस्ता कस्ता आधारशिलामा टेकेर बनाइँदैछ, सैद्धान्तिक पनि प्राथमिकता पनि। र यसमा हाम्रो जोड केमा रहेको छ भने वाचापत्र, शासकीय सुधारको रणनीति, नीति तथा कार्यक्रमलाई त्यो कन्सिस्टेन्ट हुने गरेर नै हामीले अहिलेको बजेटका सिद्धान्त तथा प्राथमिकता पर्सि पेश गर्दैछौँ र यो चाहिँ म्यान्डेटरी हो। बजेट आउनुभन्दा 2 हप्ता अगाडि, कम्तीमा पनि 2 हप्ता अगाडि बजेटका सिद्धान्त तथा प्राथमिकता पेश गर्नुपर्छ भनेर 2076 तयार गरिएको आर्थिक कार्यविधि एवं वित्तीय उत्तरदायित्व ऐनको दफा 11ले यसलाई म्यान्डेट गरेको छ र त्यो अनुसार नै पर्सि बजेटको सिद्धान्त तथा प्राथमिकता आउँछ। त्यसको 1-2 दिन छलफल पनि हुन्छ, सैद्धान्तिक छलफल, र तपाईहरूले राख्नुभएका कुराहरूलाई सङ्घीय संसदले सुझावका रूपमा 6-7 दिनभित्र अर्थ मन्त्रालयमा पठाउन सक्ने भनेर पनि चाहिँ त्यो प्रावधान ऐनमै लेखिएको हुनाले बजेटको औपचारिक कन्सल्टेसनका पाटाहरू त्यसरी समाहित हुँदै जान्छ। अब अर्को रह्यो अनौपचारिक पाटाहरू। अनौपचारिक पाटाहरूमा चाहिँ यहाँहरू मसित व्यक्तिगत रूपमा पनि समूहगत रूपमा पनि आएर भेटघाट गरिराख्नु भएको छ। यद्यपि मैले के स्पष्ट पारेको छु भने धेरै सांसदज्यूहरू बजेट माग्न नै आउनुहुन्छ, नीतिगत कुराहरू भन्दा पनि बजेटकै साना साना प्रोजेक्टहरूकै माग गरेर आउनुभएको छ। केही वर्षदेखि हाम्रो अभ्यास के रहेको छ भने अर्थ मन्त्रालयले एन्ट्री नगर्ने, जे आयोजना हो, बाटो सम्बन्धी हो भने बाटो मन्त्रालयबाट, पानी हो भने पानी मन्त्रालयबाट, माटो हो भने माटो मन्त्रालयबाट आउनुपर्छ भन्ने सिद्धान्त अनुसार सम्बन्धित मन्त्रालयबाट एन्ट्री भएर मात्रै अन्तिममा अर्थ मन्त्रालयमा आउने र असाध्यै जायज कार्यक्रमहरू जुन हाम्रो 16औँ आवधिक योजना, यसभन्दा अघिका अब मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्कहरू होलान् र हामीले नै बोलेका बाचा, हाम्रा नीतिहरू, कार्यक्रमहरू हामीले चाहिँ यो शासकीय सुधारको रोडम्यापसँग मिल्ने र माननीय सांसदज्यूहरूले आफ्नो निर्वाचन क्षेत्रमा गरेर आउनुभएको वचनलाई समेत ख्याल गरी चाहिँ
त्यसलाई न्यायोचित सम्बोधन गर्नुपर्ने कुराहरूमा अर्थ मन्त्रालयले उदारतापूर्वक साधन स्रोतको सीमामा रहेर हेर्ने भन्ने छ। त्यो बिन्दुमा हामी अझै पनि पुगेका छैनौँ। मन्त्रालयहरूले सबै तपाईँहरूले पठाउनुभएका कुराहरूलाई उहाँहरूका पनि सीमा छन्, एउटा क्राइटेरियामा रहेर एड्रेस गरिराख्नु भएको छ। धेरै खुद्रे प्रकृतिका आयोजनाहरू तल नै जान्छन्, प्रदेशतिर जान्छन्, स्थानीय तह दिन्छन्। तर सङ्घीय बजेटको अहिलेको सङ्घीय मन्त्रालयहरूले गर्ने काम कारबाहीलाई तपाईँहरूको सुझाव दिएका आयोजना वा नीतिहरूलाई चाहिँ कुन हदसम्म फिट गर्न सकिन्छ भन्नेमा मन्त्रालयहरूले अहिले पनि एक्सर्साइज गरिराख्नु भएको छ। मलाई लाग्छ वैशाख 31 पछि अनि त्यो कोर्टमा चाहिँ अर्थ मन्त्रालयको कोर्टमा त्यो आउँछ र त्यसपछि हामीले बजेटलाई फाइनलाइज गर्दै जानेछ। यद्यपि यो सँगसँगै अन्य संसदमा यहाँहरूले राख्नुभएका सुझावहरूलाई पनि मजाले एड्रेस गर्न सकिने ठाउँहरू अझै छ। यसपालि चाप परेकै हो। बजेटको प्रक्रिया सुरु भइसकेपछि मात्रै हामी आयौँ। फागुन 19 भन्दा अगाडि नै सिलिङहरू पठाइएको, अहिलेका सीमाहरू त्यति बेलै तोकिएको। हामी त चुनाव लड्दै थियौँ त्यति बेला, सरकार बनेर आयो भन्दाखेरि चाहिँ चैतको मध्य बिन्दुतिर हामी पुगिसकेका थियौँ। त्यस मानेमा स्पेस पहिलेभन्दा अलिकति कम भए पनि, छलफलका लागि परामर्शका लागि कम भए पनि अझै पनि स्पेस छ। जेठ 15 को अपराह्नमा बजेट पेश हुन्छ पनि हामी बजेट लेखिरहेका हुन्छौँ र 2, 3, 4 बजीतिर अर्थमन्त्री सुत्न जान्छन् अनि त्यो छापिन जान्छ प्रतिवेदन। र त्यही भएर यो जेठ 15 को दिउँसोतिर किन हुन्छ भनेको कारण यसो 2-3 घन्टा पनि बिचरोले सुतोस् भनेर राख्दै आउँथ्यो। त्यसैले यो टाइम लाइनमा चाहिँ हामी सकेसम्म उदार भएर सबै मान्य सांसदज्यूहरूका कन्सर्नहरूलाई पनि एड्रेस गरेर चाहिँ अगाडि जाने भन्ने नै छ। त्यसैले यो अहिलेका जटिल चुनौतीहरूलाई कसरी समाधान गर्छौँ अथवा के हुनेछन् भन्ने बारेमा मैले अघि उल्लेख गरेका विभिन्न दस्तावेजहरू, रणनीतिहरू र पर्सि बोल्ने कुराहरूबाट पनि केही थप स्पष्टता हुन्छ भन्ने मैले आशा गरेको छु। अब म चैत 13 गते अर्थमन्त्रीको रूपमा पद बहाली भइसकेपछि हामीले यो पहिलो 30 दिन छ, विगतमा अलि बजेटमै केन्द्रित भएको छ। म हजुरहरूलाई केही जानकारी दिन चाहन्छु। 6 वटा खण्डमा हामीले एकदमै स्पिडमा काम गरेका छौँ। केही कुराहरू यहाँहरूले सार्वजनिक मिडियाबाट पनि थाहा पाउनु भएको छ, केही कुराहरू हामीले धेरै प्रचार पनि गरेका छैनौँ। तर आज यस सम्मानित अर्थ समिति समक्ष ती जानकारीहरू दिन चाहन्छु। पहिलो अलिकति सचिवज्यूले पनि राखिसक्नु भएको छ, त्यसलाई रिइन्फोर्स पनि म गर्छु। आर्थिक नीति तथा कानुनी सुधारमा हामीले पहिलो प्राथमिकता राख्यौँ र आउनासाथ हामीले 15 वटा पुराना कानुनहरू त्यसलाई खारेज गरेर राजस्व अनुसन्धान विभागको पनि खारेजी गरेर निजी क्षेत्रलाई एउटा सन्देश दिन चाह्यौँ कि हामी उद्यम मैत्री, निजी क्षेत्र मैत्री आर्थिक नीति अवलम्बन गर्दैछौँ। त्यसैले तपाईँहरूको साथ लिएर नै सरकारले खर्च गर्ने भनेको त त्यही 19, 20, 21 खर्ब नै हो। अर्थतन्त्र छ 66-70 खर्बको। त्यो बाँकी अर्थतन्त्रलाई उद्वेलित पार्न पनि हाम्रो सार्वजनिक खर्च यसरी गरौँ, विनियोजन कुशलता यसरी देखाउँ कि तपाईँ हामीले खर्च गरेको 1 रुपियाँले निजी क्षेत्रलाई 3 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ थप्नलाई प्रेरणा मिलोस्, क्राउडिङ इन गरोस्, ताकि हाम्रो अर्जुन दृष्टि चाहिँ त्यो अर्थतन्त्रको समग्र आकारलाई बढाउने हो। यो पब्लिक एक्सपेन्डिचरलाई ऋण ल्याएर शून्याइएको सार्वजनिक वित्तको जुन आकार छ त्यसमा मात्र केन्द्रित नहौँ भन्ने नियतका साथ हामीले असाध्यै प्राइभेट सेक्टर फ्रेन्डली पोलिसिजहरू अगाडि ल्याउने भने आर्थिक कानुनी सुधारको मार्गचित्र एउटा मस्यौदा नै तयार गरेका छौँ। यो लगभग एउटा क्वाजाई लेजिस्लेटिभ डकुमेन्ट नै हो। अर्थतन्त्रसँग सम्बन्धित 10-15 वटा ऐनहरूका 15 वटा चाहिँ ऐन नै उच्च स्तरीय आर्थिक सुधार सुझाव प्रतिवेदनको सिफारिस अनुसार। तर हामीले तयार गरेको चाहिँ विभिन्न ऐनहरू समस्याग्रस्त अथवा निजी क्षेत्रलाई बिझाइरहेका धेरै दफाहरूलाई एउटै ठाउँमा राखेर एउटा ओम्निबस सुधार ऐन जस्तो हामीले त्यो तयार गरेका छौँ। सम्भवतः यही अधिवेशनमा त्यो बजेट सँगसँगै वा बजेटपछि त्यसलाई हामी पेश गर्नेछौँ। त्यो सँगसँगै ठुला विकास आयोजनाहरू चाहिँ अब एउटा रुख काट्न नसकेर, जग्गा प्राप्ति गर्न नसकेर असाध्य कुनै पनि ठुला आयोजनाहरू बन्न नसक्ने, लागत 2 गुणा, 3 गुणा, 5 गुणा, 10 गुणासम्म चाहिँ पुग्ने र यसको मूल्य चाहिँ कुशासनको मूल्य चाहिँ तपाईँ हामी सबैले बेहोर्ने, यसको अन्त्य नै हुनुपर्छ भनेर अहिले अध्यादेशकै रूपमा पनि केही कुराहरू आएका छन्। तर यसलाई पनि ठुला विकास आयोजनाहरूको सहजीकरण गर्नको लागि हैन 10 अरब वा 15 अरबभन्दा माथि एउटा थ्रेसहोल्ड तोकेर फ्ल्यागसिप ठुला इनिसिएटिभ्सहरूलाई चाहिँ विशेष ऐनबाट नै निर्देशित हुनुपर्छ भन्ने हिसाबले त्यसको पनि अर्थ मन्त्रालयले त्यो ड्राफ्ट तयारी गरिसकेको अवस्था छ।
अब अहिले तपाईँहरूले पोहोरको बजेट हेर्नुभयो भने 1964 अरबको बजेट आयो, 407 अर्बको पुँजीगत खर्च त्यहाँ छुट्याइएको छ। तर आजको यथार्थ हामी लगभग 1500 अर्बको मात्रै खर्च गरेका छौँ। असार मसान्तसम्ममा 1964 खर्च गर्छौँ भने पनि यथार्थमा वास्तविक खर्च चाहिँ हामी 1650 तिर मात्रै अड्कने अवस्था छ। दुईटा गल्ती, एउटा भएको पैसा पनि खर्च गर्न नसक्ने चुनौती, अर्को यति खर्च गर्छौँ भनेर हामीले विनियोजन गरेको आँकडा पनि अलिक कृत्रिम खालको। विगत 5-7 वर्षदेखि जुन ट्रेन्ड छ त्यो ट्रेन्डलाई डिफाई गर्ने खालको आँकडा हामीले प्रोजेक्सन गर्दैछ। अस्वाभाविक ढङ्गले अतिरञ्जित बजेटका अङ्कहरू फुक्ने एउटा हाम्रो चाहिँ प्र्याक्टिस रहेको छ। त्यसैले यो कुराले गर्दाखेरि एउटा त्यसलाई पनि डिसिप्लिनमा ल्याउनु पर्नेछ। यद्यपि अहिले मैले इङ्गित गर्न खोजेको चाहिँ यत्रोलाई 19 खर्ब नै खर्च गरिएको भए पनि गत सालमा फुकिए अनुसार पुँजीगत जम्मा हाम्रो 4 खर्ब जति थियो। अहिले मसान्तसम्ममा हामी 2 खर्ब पुग्यौँ भने पनि धन्य हुनुपर्ने अवस्था छ। अब 2 खर्बको 6600 अर्बको अर्थतन्त्रमा 200 अर्बको पुँजीगत खर्चले त तपाईँ हामीले देखेका सपनाहरू पूर्ति हुने अवस्था छैन। निजी क्षेत्रलाई ल्याउनै पर्छ। त्यही भएर अघि मैले ओभरअल इकोनोमीको साइजको आलोकमा चाहिँ हाम्रो सार्वजनिक वित्तको विश्लेषण गर्यो भने बढी उपयोगी हुन्छ भनेर इङ्गित गर्न खोजेको कुरा त्यही नै हो। त्यसैले आज एउटा महत्त्वपूर्ण विधेयक संसदमा आउँदैछ। मलाई आशा छ अर्थ समितिका माननीय सदस्यज्यूहरू लगायत अन्य सांसदज्यूहरूले पनि यसमा सकारात्मक ढङ्गले पृष्ठपोषण गर्नुहुनेछ। वैकल्पिक वित्तमा हामी जानुपर्ने भयो। राजस्वबाट उठाएका वा दात्री निकायहरूले दिएको रकमको भरमा मात्रै हामीले ठुला पूर्वाधारका आयोजनाहरू अब गर्न नसक्ने अवस्थामा पुग्यौँ। त्यसैले यो अल्टरनेटिभ डेभलपमेन्ट फाइनान्स बिल जुन आज छलफलमा आउँछ, सैद्धान्तिक छलफलमा, यसको अघिल्लो संसदीय समितिले छलफल गरिसकेर यहाँबाट आएका रायहरू जम्मै इन्कर्पोरेट गरेर यो पुनः पेश हुने अवस्था भएको हुनाले मेरो अर्को आग्रह पनि छ, यसलाई फेरि समितिमा ल्याएर अर्को 2-3 महिना ढिलो नगरौँ। यसमा जे दिनुपर्छ कन्स्ट्रक्टिभ सजेसन्सहरू आज फ्लोरमै दिउँ र यो सकेसम्म सैद्धान्तिक छलफल केही संशोधनहरू राख्नु पऱ्यो भने पनि हजुरहरूले त्यहीँ राखौँ। 72 घण्टाको हाम्रो चाहिँ सीमा छ क्यारे, 72 घण्टाभित्र संसदमा बिलहरूमा विधेयकहरूमा संशोधन राख्न सकिन्छ र त्यसलाई म सदनमै जवाफ दिएर हजुरहरूको सुझावहरूलाई पनि मनासिब सुझावहरूलाई इन्कर्पोरेट गरेर त्यो बिल चाहिँ हामीले ऐन बनाइहाल्नुपर्ने अवस्थामा छ ताकि अहिलेको बजेटलाई पनि त्यसले सहयोग गरोस् र यो हाम्रो सीमित सार्वजनिक वित्तको एन्भेलोपभन्दा बाहिर गएर पनि हामीले खरबौँ रुपियाँ चाहिँ परिचालन गर्न सकौँ र हाम्रा यी पूर्वाधारका आकाङ्क्षाहरूलाई सम्बोधन गरौँ भन्ने चाहिँ कुरा छ। अब सुशासन र प्रशासनिक सुधारतिर धेरै नै कुराहरू गरेका छौँ। यो 15-15 दिनमा तलब दिने कुराहरू इत्यादिले बजारलाई चलायमान बनाएको हैन। विकेन्ड स्याटरडे र सन्डे दुवै दिन चाहिँ बिदा भएको अवस्थामा यसले अलिकति बजारलाई चलायमान बनाउन सहयोग गरेको भन्ने कुराहरू आएका छन्। पहिला अब धेरै पेन्सनर्सहरू विदेशमै बस्नुहुन्छ आजकल नेपालीहरू, तर 6 महिनामा म जिउँदैछु है भनेर ब्याङ्कमा आएर उपस्थित हुनुपर्ने एउटा झन्झटिलो व्यवस्था थियो। त्यो पनि हामीले पेन्सन भेरिफिकेसन घरमै बसी फोनबाटै औँलो चलाएर म जिउँदैछु भनेर भन्ने, अरू चाहिँ मिसिनले नै गर्ने गरेर चाहिँ हामीले त्यो व्यवस्था गरेका छौँ। यो साना सुधारहरू त्यसले, तर यसले 10,000 नागरिकहरूलाई सुविधा दिने खालका कुराहरू हामीले एभ्री डे जस्तो नै कर्मचारी आचार संहितादेखि लिएर यो केन्द्रीय अनुसन्धान ब्युरो CIB लाई सशक्तिकरण गर्ने जस्ता कुराहरू चाहिँ हामीले यो सुशासन र प्रशासनिक सुधारको शीर्षक अन्तर्गत चाहिँ राखेका छौँ। गुनासोहरूलाई QR कोडबाट गर्न सकिने लगायत अर्थ मन्त्रालयले 100 दिनमा गर्ने 10 कार्यसहितको जुन कार्ययोजनाहरू छन् ती सबै महाशाखाहरूलाई चाहिँ लेखेर र उनीहरूले तत्त जिम्मेवारी अनुसार अगाडि गइरहेको अवस्था छ। महालेखा नियन्त्रक पनि हाम्रो यो फाइनेन्सियल कन्ट्रोलर जेनरल्स अफिस भन्छ FCGO, त्यसलाई पनि अलिकति उसको रणनीतिक योजनाहरूलाई पनि हामीले स्वीकृत गरेर अगाडि गइरहेको अवस्था छ। अब बजेट तथा यो सरकारी वित्त व्यवस्थापनमा अघि सचिवज्यूले धेरै कुराहरू राखिसक्नु भयो। सम्बन्धित विभागीय मन्त्रीहरूसँग मैले चरणमा बसेर उहाँहरूलाई सीमा कति छन् तर त्यो भित्रमा रहेर आयोजनाहरू ल्याउनको लागि उत्प्रेरित गरिरहेको छु र राम्रा कार्यक्रमहरू प्रस्तावित भएको खण्डमा जसरी भए पनि साधन स्रोत जुटाउँछु भन्ने प्रतिबद्धता मैले गरेको छु। 1890 अर्बको सिलिङमा रहेर कार्यक्रम बनाउँदै गर्दा तपाईहरुले दिनुभएका सुझाव, माननीय मन्त्रीज्यूहरूलाई लागेका कुराहरू, हाम्रो वाचापत्रमा बोलिएका कुराहरूलाई पनि सम्बोधन गर्नको लागि अतिरिक्त साधन स्रोत आवश्यक भएको खण्डमा
म स्वदेशी ऋण खोजेर विदेशी ऋण खोजेर विदेशी अनुदान खोजेर राजस्व बढाएर म साधन स्रोत जम्मा गर्छु भन्ने प्रतिबद्धता अनुरूप अहिले धेरै नै मन्त्रीज्यूहरूले त्यतातिर पनि एक्सर्साइज गर्नुभएको छ। अघि प्राविधिक पाटो चाहिँ लगभग अन्तिमतिर भनेर सचिवज्यूले भन्नुभयो। त्यहाँ प्राविधिक कुरो भनेर बुझ्नु होला। प्राविधिक भनेको चाहिँ हाम्रो आँखा चिम्लेर बसे पनि हाम्रो दायित्व 1330 अर्बको छ। 1900 गत साल 1964 को बजेट पुग्दै गर्दा पनि 1330 अर्ब हामीले केही नगर्ने हो भने पनि त्यो अनिवार्य दायित्व छ। राजस्व उठ्छ 1180 अर्ब गत साल उठ्यो। यसपालि हामी अध प्रयास गर्दा पनि 1300 अर्बको राजस्व आउने हो। तर हामी बजेट यही 19-20 को हाराहारीमा कुरा गर्दै गर्दाखेरि त्यत्रो 700 को ग्याप कहाँबाट ल्याउने 700 अर्बको यी कुराहरूमा पनि धेरै नै चिन्ता छ। तर राम्रा आयोजना आएको खण्डमा हामी अनुदानबाट ऋणबाट राजस्वबाट भए पनि हामी गर्छौँ भनेर भनेका छौँ। हजुरहरूको पृष्ठपोषण पनि त्यतैतिर सम्बन्धित मन्त्रालय वनमा रुचि हुनुभएका भौतिक पूर्वाधारमा रुचि हुनुभएका मान्य सांसदज्यूहरूले इनोभेटिभ प्रोग्रामहरू सम्बन्धित मन्त्रालयलाई हो भने र सम्बन्धित मन्त्री र मन्त्रालयले त्यसलाई ओन गर्ने अवस्था रह्यो भने म रिसोर्स जुटाउँछु भन्ने प्रतिबद्धता मन्त्रीहरूलाई पनि भनेको छु र म आज अर्थ समितिका मान्य सदस्यज्यूहरूलाई पनि म यो जानकारी दिन चाहन्छु। अब अरू यो एलोकेटिभ एफिसियन्सी पुँजीगत खर्चका बारेमा हामीले त्यसलाई सहजीकरण गर्नको लागि अर्थ मन्त्रालयले योभन्दा अगाडि नगरेका कदमहरू पनि चालेका छ। सम्बन्धित रकमान्तर गर्ने सुविधा, गाँठो फुकाइदिने, वर्षौँसम्म आयोजना बनेका तर भुक्तानी नभएका यी सबै कुराहरूमा हामीले एकदमै इमर्जेन्सी मोडमा गएर अभूतपूर्व प्रशासनिक र कानुनी कदमहरू चालेर उहाँहरूलाई एम्पावर गरिदिएका छौँ। त्यसैले यसपटक पुँजीगत खर्चको चाहिँ 50-55-60% कहिले पनि खर्च नहुने चित्र चाहिँ असार मसान्तसम्ममा बदलिने भन्ने हामीले आशा गरेका छौँ। बढी पुँजीगत बजेट भएका भौतिक, सहरी, ऊर्जा, खानेपानी जस्ता मन्त्रालयहरूलाई हामीले एकदमै फरक ढङ्गले सहजीकरण गरिरहेका छौँ। त्यसमा पनि हाम्रो धेरै नै समय गइरहेको छ। यस्तै अब राजस्व प्रशासन चुहावटको विषयहरूमा पनि म हजुरहरूलाई केही जानकारी दिन चाहन्छु। पछिल्लो समय बोर्डरका गतिविधिहरू लिएर मुख्यतः मधेसका मान्य सांसदज्यूहरूले पनि केही चासो चिन्ताहरू राख्नुभएको थियो। यो 100 रुपियाँभन्दा बढी चाहिँ वस्तुमा चाहिँ भन्सार लाग्ने इत्यादि नियमहरू यो हाम्रो सरकारले ल्याएको होइन। यो दशकौँ अगाडिदेखि चलिआएको र योभन्दा अगाडिको सरकारको आर्थिक ऐनमा पनि उल्लेख भएको चिज हो। अब यो ओभरसाइट पनि भएको हुनसक्छ, नेग्लेक्ट पनि भएको हुनसक्छ वा डेलिबरेट पनि हुनसक्छ, त्यतातिर म गइनँ। तर आजका दिनमा 100 रुपियाँभन्दा बढी सामानमा बोर्डर सिमानामा बसेर नेपालको सार्वभौमिकताको रक्षा गर्ने हैन मुख्यतः तराई मधेसका नेपाली नागरिकहरूलाई दैनिक जीवनयापनमा सहजीकरण गर्ने नै यो सरकारको चाहिँ नीति रहेको छ। त्यसैले त्यसलाई हामी बढाउँछौँ। तर त्यो सँगसँगै जेलिएर आएको असाध्यै डरलाग्दो विकराल तस्करीको समस्या, राजस्वको चोवावट नियन्त्रण गर्नु भने हामी निर्मम ढङ्गले अगाडि बढ्छौँ। राजस्व चोवावटका सङ्घीय, प्रादेशिक, स्थानीय जुन समितिहरू छन् तिनीहरूलाई हामी पूर्ण रूपमा परिचालन गर्छौँ। गृहमन्त्री र अर्थमन्त्रीको द्वैध संयोजकत्वमा रहने एउटा उच्चस्तरीय राजस्व परिचालन कमिटी छ। हामी इलिगल स्मग्लिङ यो ऱ्याकेटहरू दिनमा 20चोटि वारपार गरेर आएर नेपाली सीमापट्टिका गोदामहरूमा सामान राखेर हाम्रो स्वदेशी उत्पादनहरूलाई चाहिँ क्षति पुर्याउने नियतले गर्ने यो अवैध तस्करी इत्यादिहरूमा हामी निर्मम ढङ्गले लाग्छौँ। तर आम नागरिक पारी गएर साबुन किन्ने, पारी गएर चिनी किन्ने, आम दैनिक जीविकोपार्जनका लागि दिनुपर्ने सुविधामा फेरि हामी हदैसम्म लचिलो हुन्छौँ। यसबारे हिजो नीति कार्यक्रममा पनि बोलेका छौँ। त्यसैले यु आर नट अ कन्ट्री इफ यु कान्ट इन्फोर्स योर बोर्डर्स भनेर भनिन्छ। त्यसैले सीमा भनेको सीमा हो। त्यसैले सिमानाको विषयमा अवैध गतिविधिमा निर्मम, तर वैध र मानवीय कुराहरूमा हदैसम्मको उदारता हामी अपनाउनेछौँ र यसमा आधुनिक प्रविधिहरू, क्यामेरा, फेस रेकग्निसन डिभाइसहरू, नाइट भिजनका कुराहरू, एआई यो सबैमा आधुनिक प्रविधिमा हामी जानको लागि यसपालि गृह मन्त्रालयलाई उल्लेख्य रूपमा चाहिँ बजेट विनियोजन पनि गर्दैछौँ र सशस्त्र प्रहरी जसले हाम्रो सिमानाको रक्षा गरिरहेको छ, पेट्रोलिङ गर्छ, उनीहरूलाई पनि साधन स्रोत सम्पन्न बनाउन यसपालि हामीले बोर्डर पोस्टहरूदेखि लिएर अन्य उपकरणहरूमा पनि ठुलै विनियोजन गर्ने, लगानी गर्ने चाहिँ योजना बनाएका छौँ। तर अहिले रेभेन्यू लिकेज
धेरै हदसम्म रोकिएको अवस्था पनि छ। दैनिक हाम्रो रेभेन्यू कलेक्सनको ट्रेन्ड हेर्दाखेरि हामी चैत 13मा आइसकेपछि योभन्दा अगाडिको प्याटर्नभन्दा धेरै नै अर्को ग्राफमा चाहिँ ट्राजेक्टरीमा चाहिँ रेभेन्यू ट्रेन्ड गइरहेको थियो। पछिल्ला 1-2 दिन केही डिस्ट्रप्सन पनि भए त्यहाँ, तर यसलाई चाहिँ हामी अब सुशासन कै एउटा अंशको रूपमा डिजिटलाइजेसनमा जुन फोकस छ अहिलेको सरकारको, त्यसको सहारा लिएर रेभेन्यू कन्ट्रोल, रेभेन्यू लिकेज, हामीलाई लाग्छ कि 6600 अर्बको अर्थतन्त्रमा 1300 अर्ब मात्रै राजस्व उठ्ने भने योभन्दा बढी उठ्न सक्छ। र तपाईँ हामी सबैलाई थाहा छ चुहावटहरू भएका क्षेत्रहरू, त्यसलाई हामी इन्सेन्टिभ दिएर भोलन्टरी कम्प्लायन्स गराएर पनि राजस्व उठाउँछौँ। तर बदमासी भएको खण्डमा राज्य चाहिँ एकदमै कठोर ढङ्गले पनि अगाडि जाने भनेर हामीले तयारी गरिरहेका छौँ। विभिन्न यो पेट्रोलिङहरू, डेडिकेटेड अपरेसन टिमहरू चाहिँ गएका छन्। भन्सारमा आएर अड्किएका 600-700 गाडीहरू, मोटरसाइकलहरू हामीले त्यसलाई ल्याएर कानुनी प्रक्रिया पुर्याएर गृह मन्त्रालयलाई नै सुम्पिदिएका छौँ, ताकि यो बोर्डर इन्फोर्समेन्ट, बोर्डरमा थुतिएका गाडीहरू, अवैध गाडीहरूलाई हामीले गृहलाई नै सुम्पिएका छौँ। थन्काएर राखिन्थ्यो वर्षौँसम्म, वा मन्त्रीले छानी चढ्थ्यो गाडी, त्यो सब छोडेर चाहिँ हामीले गृहलाई नै एम्पावर गर्ने गरेर अहिले 651वटा मोटरसाइकल, 41वटा 4 पाङ्ग्रे गाडीहरू चाहिँ हामीले गृहलाई नै दिएका छौँ। वीरगञ्ज, भन्सार लगायतका धेरै ठाउँहरूमा हामीले निरीक्षण पनि गरेका छौँ र त्यस क्षेत्रका व्यापारिक समुदायसँग अन्तर्क्रिया गरेर अब अहिलेका ठुला करदाता कार्यालय, यो मध्यम स्तरीय करदाता कार्यालय लगायत हाम्रा 47वटा ट्याक्स अफिसहरू छन्। यी सबैमा राजस्व जेनेरेट नगरेर त तपाईँ हाम्रा सबै सङ्कल्पहरू अपुरा हुने भएको हुनाले त्यहाँ चाहिँ अलि ठुलो प्राथमिकता हामीले दिएका छौँ। अब अन्तर्राष्ट्रिय सम्बन्ध, आर्थिक कूटनीतिमा पनि र लगानी प्रवर्धनमा पनि हाम्रो ठुलो चाहिँ ध्यान गएको छ। अब यो सघन आर्थिक कूटनीतिको लागि अमेरिकी सहायक विदेश मन्त्री, राष्ट्रपति ट्रम्पका विशेष चाहिँ अनवोय दूतदेखि लिएर जापान, जर्मनी, बेलायत, फिनल्यान्ड, फ्रान्स, दक्षिण कोरिया, युरोपियन युनियन, भारत, चीन सबैसँग चाहिँ हामीले कूटनीतिक आर्थिक सम्बन्ध लाई एकदमै सुदृढ बनाउने गरेर अगाडि गएका छौँ। र लगानीको माहौल बनाउनको लागि उहाँहरू सबैजना सकारात्मक हुनुपर्छ। र बजेटपछि बजेटको कार्यान्वयन मेरो 1 नम्बरको प्राथमिकता रहन्छ भने आर्थिक साधन स्रोत जुटाउने, वैदेशिक लगानी जुटाउनमा पनि विश्वव्यापी रूपमै रोड सो गर्न पर्यो भने पनि गर्ने उल्लेख गरेर बिजनेस कम्युनिटीसँगको पार्टनरसिपमा हामीले जानुपर्नेछ, किनकि नेपाललाई हामीले एउटा नयाँ कोर्समा लानुपर्नेछ। प्रतिष्ठित बहुराष्ट्रिय कम्पनीहरू पनि अहिले चाहिँ इच्छा देखाइरहेका छन्। धेरैको लगानी भइसकेको, तर हाम्रा कानुनी उल्झन, ब्युरोक्रेटिक हैरानीमा ती लगानीहरू निरुत्साहित भएर अन्य देशमा गइसकेका, जान लागेकाहरू पनि अहिलेको सरकार आइसकेपछि उत्साहित छन्। अहिलेलाई उनीहरूले हामीलाई शङ्काको लाभ दिएका छन् र बजेटमा हामीले खोजे जस्तो लगानीको माहौल बनाउन सक्यौँ भने एकदमै ठुलो सङ्ख्यामा चाहिँ प्रवासी लगानीकर्ताहरू, हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू, स्वदेशी लगानीकर्ता त त्यहीँबाट सुरु गर्ने हो, र विदेशी लगानीकर्ताहरू पनि नेपालमा चाहिँ लगानी गर्न आतुर हुनुहुन्छ। त्यो माहौल, त्यो वातावरण बनाउने काम हामीले गर्दैछौँ। यस्तै अब संयुक्त राष्ट्र सङ्घदेखि लिएर प्रवासी समुदायले गरेका विभिन्न कार्यक्रमहरूमा मैले उपस्थित भएर यिनै सन्देशहरू दिने गरेको छु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधारको लागि लगायत अन्य धेरै सहायताका कार्यक्रमहरू, असाध्यै सौविध्य प्राप्त ऋण सहयोगहरू हामीले यो समयमा लिएका छौँ। यसबारे पनि व्यापक रूपमा भ्रम परेको वा पारिएको, फैलाइएको देखेको छु। डलरमा 1% वा 1.5%मा 32 वर्षसम्म चलाउन सकिने खालका ऋणहरू मात्र लिएका छन् विश्व बैंक र एसियाली विकास बैंकबाट। त्यो पनि धेरै तयारी हामीभन्दा अगाडि आएका सरकारहरूले गरेको कुरालाई हामीले पूर्णता दिएका हौँ। त्यो भनेको त्यसलाई सदुपयोग गर्न सकेको खण्डमा त्यो गर्नै हो। तर त्यो ऋण लिएर हामीले दुरुपयोग गऱ्यौँ, पछि प्रतिफल नदिने क्षेत्रहरूमा लगानी गऱ्यौँ भने चाहिँ त्यो ऋण वा अनुदान सबै चाहिँ वेस्ट नै हुन्छ। तर यद्यपि गत महिना हामीले लिएका केही ऋण सहयोगहरू अघिल्लो सुशीला कार्की सरकारमै तयार भएका ऋण सहयोगहरूलाई हामीले ग्रहण गरेर अब त्यसको इमान्दार कार्यान्वयन गऱ्यौँ भने चाहिँ उच्च प्रतिफल दिने र एउटा सिद्धान्त पनि छ अर्थशास्त्रमा, डेट्स सुड पे फर देमसेल्भ्स। जे ऋण लिन्छ त्यो आफै तिरिने खालको हुनुपर्छ भन्ने मान्यता छ। जसले हामीले लगानी लिएर आयौँ र लगानीले आर्थिक वृद्धि गरायो भने जहिले पनि डेटलाई हामी डेटको रूपमा मात्र लिँदैनौँ। डेट जहिले पनि कुल गार्हस्थ उत्पादनको अनुपातका रूपमा हेरिने गरिन्छ। सो डेट टु जीडीपी रेसियो, डेट जति लिए पनि जीडीपी बेसरी बढ्यो भने त्यो रेसियो घट्दै जान्छ, बढ्दैन। त्यसैले त्यो
सैद्धान्तिक मान्यताबाट हामीले आर्थिक वृद्धि र रोजगारी सिर्जना हुने खालका क्षेत्रहरूमा चाहिँ ऋण सहयोग लिनुपर्छ र यो सौविध्य प्राप्त झ्याल पनि अब चाँडै नै बन्द हुँदैछ। अब 2-4 वर्षपछि नेपाललाई यति सस्तोमा डलर ऋण 1%, 1.5%मा, यहाँ ऋण भन्नासाथ हामीलाई चाहिँ त्यो गाउँका जमिनदार सामन्ती साउजीहरूको याद आउँछ क्या, के कपाली तमसुकदेखि लिएर सारा याद आउँछ, त्यो भएर मान्छे तर्सने हुन्। तर यति सौविध्य प्राप्त ऋण अब 2-4 वर्षपछि उपलब्ध हुनेवाला छैन, किनकि हाम्रो प्रति व्यक्ति आय बढ्दैछ र अब हामी चाहिँ 2, 3, 4, 5, 6% ब्याज लिएर मात्रै इन्टरनेसनल रिजर्भ करेन्सीहरूमा बरो गर्नुपर्ने बाध्यात्मक अवस्थामा हामी चाँडै पुग्दैछौँ। त्यसैले त्यो विन्डो रहुन्जेल नै एलडिसीबाट ग्रेजुएसन नहुँदै यी चाहिँ कन्सेसनल फाइनेन्सको भरमग्दुर उपयोग गर्ने हो। यद्यपि दीर्घकालीन गन्तव्य भनेको फेरि निजी पुँजी नै हो, स्वदेशी, प्रवासी, विदेशी। यो त सुक्छ ग्रान्ट त बिलाइसक्यो। हामीले अर्थ मन्त्रालयका साथीहरूले मैले आलोचना पनि गरेका थिएँ पोहोर परार संसदबाटै, अनुदान 52-55 अर्ब उठ्छ भनेर बजेटमा लेखेको थियो। वास्तवमा 7 अर्ब 8 अर्बभन्दा उठ्दैन। त्यसैले पहिला हामी केटकेटी हुँदाखेरि 48 सालमा महेशाचार्यको बजेट लगायत त्यो कालको हेर्दाखेरि सम्पूर्ण विकास खर्च अनुदानबाट गरिन्थ्यो र अलिअलि मात्रै ऋण हुन्थ्यो भने अब अनुदान बिलायो, सिद्धियो। बाँकी भएको यो कन्सेसनल फाइनेन्स पनि अब सुक्दै जाने हो। हामी माहौल बनाएर प्राइभेट फाइनेन्समै गएनौँ भने हाम्रा विकासका लक्ष्यहरू पुरा नहुन सक्ने अवस्था चाहिँ आउँदैछ चाँडै। यस्तै लगानी बोर्डको अनुगमन, सहजीकरण इत्यादिबारे मैले अहिले गरेँ र अन्तमा अब संस्थान र पुँजी बजार सम्बन्धी पनि धेरै रिफर्महरू गरिराखिएको छ। स्टक एक्सचेन्जको पुनर्संरचनाको लागि गठन गरिएको एउटा समितिले त्यो जुन प्रतिवेदन दिएको छ त्यसलाई हामी कार्यान्वयन गर्छौँ। हिजो पनि स्टक मार्केट, पुँजी बजारबारे एकदमै उदार नीतिहरू घोषणा गरिएको छ राष्ट्रपति मार्फत र यसलाई बजेटमा हामी थप आकार दिन्छौँ। यसलाई हामी प्रोफेसनलाइज गरेर एउटा विश्वस्तरीय क्यापिटल मार्केटको मापदण्डलाई पछ्याउने गरेर नै अगाडि जाने हो। तर विगत केही वर्षमा यी संस्थाहरू केही व्यक्तिहरूको कब्जामा गएको यथार्थलाई पनि हामीले स्वीकार गर्नुपर्दछ। 15 अरब 16 अरबको जनताको पैसाको अपचलन गरेर, मार्केट म्यानिपुलेसन, इन्साइडर ट्रेडिङ गरेर अकुत सम्पत्ति जम्मा गरेर राजनीतिलाई प्रभावित गरेर केही प्रभावशाली नेताहरूलाई त उनीहरूको गोजीमै राखेर देशका राजनीतिक संस्थाहरू त कब्जामा भए आर्थिक संस्थाहरू पनि कब्जा गरेको एउटा असाध्यै कटु यथार्थ थियो। जेनजी आन्दोलनलाई हामीले धन्यवाद दिनैपर्छ। त्यो हस्तक्षेप नभएको भए हामी साँच्चीकै भड्खालोमा जाकिने क्रममा रहेछौँ र अहिले मुलुकले नयाँ कोर्समा गएको छ र सुशासनलाई हामीले ठुलो प्राथमिकताका साथ अगाडि बढाएको कारण र सम्मान्य प्रधानमन्त्रीज्यू त के भन्नुहुन्छ भने यो विकास निर्माण भने दोस्रो वर्षदेखि गरौँ, सुशासन त्यो जग बसाउँ, त्यसपछि त अरू त झन्डै स्वचालित ढङ्गले अगाडि बढिहाल्छ नि। पद्धति र प्रणाली बनाएपछि अन्य कुराहरू त स्वतः गइहाल्छन् नि भन्ने मान्यता पनि छ। यद्यपि हामीले अघि भन्यौँ राज्यका आफ्ना दायित्वहरू छन्। आँखा चिप्लेर बसे पनि 1330 अर्ब त खर्चै गर्नुपर्नेछ। यसमा 200-400 अर्ब थप्दाखेरि त हाम्रो लगभग बजेट एक्जस्ट हुने अवस्था छ। यो सँगसँगै सार्वजनिक संस्थानहरूको बारेमा मैले पुँजी बजारको इङ्गित गरेँ। अब त्यहाँ सबै त्यो पुराना नेतृत्व हामीले चाहिँ उनीहरूलाई बहिर्गमित गरेर एकदमै इन्टेग्रिटी भएका, कम्पिटेन्ट भएका, देशमा होल वा नेपाली मूलका विदेशमा काम गरिरहेछन् भने पनि आउनुहोस् भनेर आमन्त्रित गरेका छौँ र एकदमै हाई स्ट्यान्डर्डको सेलेक्सन प्रक्रियाबाट यी कुराहरू अगाडि बढेका छन्। यतिसम्म कि योजना आयोगका उपाध्यक्षको अध्यक्षतामा एउटा कमिटी गठन गरेको, उहाँको नातेदारले एकजना दरखास्त हालेपछि उहाँले राजीनामा दिनुभयो, स्वार्थ बाजिन्छ भनेर। सो त्यो हाइएस्ट इन्टेग्रिटी स्ट्यान्डर्ड्सहरू मेन्टेन गरेर हामी अगाडि बढिरहेका छौँ। अलिकति संस्थान नेपाल सरकारको स्वामित्वमा रहेका र लामो समयदेखि रुग्ण रहेका संस्थानहरूको बारेमा पनि बारम्बार चासोहरू आउने गर्दछ। गोरखकाली रबर, हेटौँडा सिमेन्ट, उदयपुर सिमेन्ट लगायतका विषयमा पनि अर्थ मन्त्रालयले केही समय अगाडिदेखि यसको ड्यू डिलिजेन्स अडिट DDA गराइरहेको छ। 3वटा रिपोर्ट प्राप्त भइसकेको छ। अन्य 4वटा रिपोर्ट हामी अपेक्षा गरेका छौँ 7वटा संस्थानहरूको र DDAमा उल्लेख गरिएको सुझाइएको बाटोबाट नै हामी जान्छौँ। नेपाल सरकार आफैले चिनी फ्याक्ट्री, पाङ्ग्रा उत्पादन फ्याक्ट्री गर्ने होइन, तर निजी क्षेत्र कोही आउँछ भने उसलाई सहजीकरण गरेर
निजी सार्वजनिक साझेदारीमा यी सम्भावना भएका एक समयका चर्चित उद्योगहरूको पुनर्स्थापना गर्न आर्थिक रूपले सम्भाव्य देखिएमा त्यो गर्ने भन्ने नियतका साथ नै हामी अगाडि बढेका छौँ र लगभग यिनै हुन्। अरू व्यस्तताहरू त अब नियमित नै छन्। मन्त्रीको कुर्सीमा बसिसकेपछि सानातिना कुराहरूले गुनासो गर्ने ठाउँ रहँदैन। यद्यपि लगभग म 30 दिनमा 300वटा निर्णय जति मैले गरेको रहेछु। यो पनि एउटा प्रशासकीय चाहिँ तथ्याङ्क यहाँ साथीहरूले लेखिदिनु भएको हुनाले मैले चाहिँ यति गरेँ। व्यस्त समयका बिच पनि अब यहाँहरूलाई सकेसम्म मैले चाहे जति समय दिन सकेको छैन। यद्यपि छोटो उभि भए पनि मैले कुरा गर्ने चाहिँ तपाईँहरू धेरैलाई थाहा नै छ। 2 मिनट 3 मिनट भए पनि तपाईँहरूको कुरा सुन्ने मेरो इमान्दार प्रयास रहेकै छ र त्यसो गर्नका लागि बाहिरी खादा माला समारोह उद्घाटन इधर उधर चाहिँ लगभग बन्द भएको छ। जहाँ जहाँ मलाई देख्नु भएको छ त्यो टार्नै नसकेर जानै पर्ने भएर र केही एकदमै चर्चित विदेशी वक्ताहरू पनि आएको ठाउँमा मेरो पुरानो पहिचानका हिसाबले पनि कर्टेसीका लागि 1-2 ठाउँमा गएको छु। नभए मन्त्रालयमै कैद भएर 12, 14, 16 घन्टासम्म हामी काम गरिरहेका छौँ र यहाँहरूले केही सद्भाव राखेर सुझावहरू पनि दिइराख्नु भएको छ। एउटा चाहिँ जेनरल गुडविल पनि मैले पाएको छु। त्यसको निरन्तरता होस्। परेको बेलामा र बजेटपछि त म नियमित रूपमा यहाँहरूसँग आएर यो समितिप्रति म उत्तरदायी हुनुपर्छ, जवाबदेही हुनुपर्छ भन्ने चेत मात्र होइन दायित्व बोध नै छ। त्यसलाई पनि यहाँहरू समक्ष पुनः स्मरण गराउँदै अन्तिममा चाहिँ अब यो आगामी बजेटको सिद्धान्त तथा प्राथमिकता पर्सि ल्याउँदै गर्दाखेरि यसको कोर सब्स्ट्यान्टिभ कन्टेन्ट अब अहिले मैले खोल्न त्यति उपयुक्त हुँदैन। तर मोटामोटी वाचापत्रकै स्पिरिट अनुसार हामीले 5वटा थिममा चाहिँ हामीले प्राथमिकता, उच्च प्राथमिकता, त्यसको सैद्धान्तिक जग पनि लेखेर किन हामी खर्च गर्दैछौँ यहाँ भन्ने कुरा स्पष्ट गर्दै त्यो सैद्धान्तिक जगमा यी कुराहरूमा यसरी हामी प्राथमिकताका साथ अगाडि बढ्छौँ र त्यसको मूर्त कार्यक्रम चाहिँ बजेटमा अङ्कसहित रकमसहित नै हामी प्रस्तुत गर्छौँ भनेर गएका छौँ। र ती 5वटा सैद्धान्तिक कुराहरू चाहिँ पहिलो सुशासनको लाभांश। अब बेला भयो नेपालीहरूले कुशासनको मूल्य धेरै चुकाए। अब लाभांश डिभिडेन्ड लिने बेला आयो सुशासनको र त्यो हामी आम जनताले महसुस हुने गरेर अर्को 5 वर्षमा त्यो गर्छौँ। तर पहिलो वर्ष नै इन्स्टेन्ट रिवार्डहरू पनि दिन सकिने ठाउँमा हामी गर्छौँ र बजेटको विनियोजन गर्ने शैलीले पनि त्यो कुरालाई पुष्टि गर्छ भन्ने आशा गरेका छौँ। दोस्रो, अहिलेको अर्थतन्त्रको संरचनाले हामी धेरै लामो यात्रा तय गर्न सक्दैनौँ। अर्थतन्त्रको पुनर्संरचना गर्ने गरेर यो रेमिटेन्स डिपेन्डेन्ट इकोनोमीबाट अलिकति प्रोडक्सन ओरिएन्टेड, प्रोडक्सन भनेको एकदमै मर्चेन्डाइज प्रोडक्ट्स मात्रै पनि होइन, सर्भिसको अहिले ठुलो सम्भावना, डिजिटलाइजेसन सँगसँगै गाँसिएर आएको डिजिटल इकोनोमीको कुराहरूलाई पनि हामी ठुलो प्राथमिकता दिएर अगाडि बढ्दैछौँ। अर्को, हामी कनेक्टिभिटी, सन्निकटता भन्ने शब्द हामीले हालेका छौँ अहिले। सन्निकटताका लागि एकीकृत पूर्वाधार, अब सहरी विकास, भौतिक पूर्वाधार, ऊर्जा, खानेपानी, सिँचाइ जस्ता क्यापिटल इन्टेन्सिभ कुराहरूलाई पनि हामी एकीकृत ढङ्गले, रोड्स, एनर्जी कनेक्टिभिटी, एभिएसन सेफ्टी र डिजिटल ग्रिडहरूको नेटवर्क, यो सबैको लागि चाहिँ यो कनेक्टिभिटीको एउटा समग्र शीर्षकमा ठुलो लगानी हामी गर्दैछौँ। र यसमा सरकारले सुरु मात्र गरिदिने हो, यसमा निजी पुँजी आएर थपथाप गर्ने वातावरणसहित अगाडि जान्छौँ। र सडकमै पनि आजसम्म हामी कि ऋणबाट कि अनुदानबाट वा नेपाल सरकारको थोरै थोरै साना खण्डहरू हाम्रै राजस्वबाट बनेका छन्। तर अब निजी क्षेत्रलाई पनि यसमा निम्त्याउने गरेर हाइब्रिड एन्युइटी मोडलदेखि लिएर अन्य आधुनिक उपकरणहरूको पनि उपयोग गर्ने गरेर चाहिँ अगाडि जाँदैछौँ। चौथोमा हामीले यो सर्वव्यापी सामाजिक उन्नयन र मध्यम वर्गको विस्तार, यो वाचापत्रमै लेखिएको हाम्रो चाहिँ सङ्कल्प हो र यसलाई चाहिँ यो सोसल सेक्टरहरू, अब शिक्षा, स्वास्थ्य, पोषण, वित्तीय पहुँच, एकीकृत सामाजिक सुरक्षा जस्ता विषयहरूलाई हामी यहाँबाट ह्यान्डल गर्छौँ र यसलाई सामाजिक लगानीकै रूपमा लिएर हामी चाहिँ जुन 100औं अरब रुपैयाँ विनियोजन गर्छौँ, यसले प्रतिफल दिने गरेर अहिले धेरै हाम्रो चाहिँ लगानी बालुवामा पानी खन्याएको जस्तो छ। अब यसलाई पनि सच्याउँदै हामी अगाडि बढ्छौँ। र 5औं हाम्रो प्राथमिकता चाहिँ
सौम्य शक्तिको विस्तार भनेका छौँ। त्यो भनेको सफ्ट पावर। हामीसँग हार्ड पावर, मिलिटरी पावर, पावर अफ कोअर्सन छैन। हामीले चाहिँ हाम्रो कल्चर, हाम्रो संस्कृति, हाम्रो पर्यटन र परराष्ट्र सम्बन्धहरूलाई मजबुत बनाएर परम्परागत कूटनीतिलाई आर्थिक कूटनीतिमा परिणत गर्दै हाम्रो अबको उदीयमान सबभन्दा ठुलो पुँजी बाहिर अन्तर्राष्ट्रिय स्तरमा हाम्रो डायस्पोरा, प्रवासी समुदाय, उनीहरूलाई पनि बडो सम्मानका साथ हाम्रो विकास अभियानको मूलधारमै समाहित गर्नको लागि संवैधानिक, कानुनी, आर्थिक सम्पूर्ण कुराहरूलाई चाहिँ खुला गरिदिएर त्यो ठुलो रिसोर्सलाई अब हामीले मूल प्रवाहीकरण गर्नुपर्नेछ र त्यसका लागि पनि यसपालिको बजेटमा हामीले एम्बेसीहरूलाई सशक्त बनाउने, नचाहिएको ठाउँमा एम्बेसीहरू काट्नेदेखि लिएर सशक्त डायस्पोराको उपस्थिति भएका ठाउँहरूमा चाहिँ अझ मजबुत बनाउने र अन्तर्राष्ट्रिय उपस्थिति गर्विलो बनाउनको लागि नेपालीहरू आफ्नो दूतावास जाँदाखेरि शान शौकतका साथ जान सकुन् भनेर 4-5 वटा एम्बेसी त हामी किन्ने, बनाउने आफ्नै खर्चमा विदेशमा एउटा चाहिँ नेपाली झन्डा फरफराउनको लागि त्यस्तो खालको लगानी पनि हामी अहिले गर्दैछौँ र यसलाई अर्को 5 वर्षमा हामी एकदमै नयाँ ढङ्गले चाहिँ अगाडि जानेछौँ। यसरी चाहिँ हाम्रो यो विनियोजन का सिद्धान्त, विनियोजन विधेयक भनिन्छ बजेट भने पनि। बजेटका 3टा मुख्य अंशहरू छन्, हजुरहरूलाई थाहा नै छ। पहिला विनियोजन विधेयक आउँछ, त्यसपछि आर्थिक विधेयक आउँछन्, कर लगायत अलि उत्प्रेरणाहरूको कुरा, र अर्को चाहिँ राष्ट्र ऋण उठाउने विधेयक आउँछ। यो 3वटा पास गरेपछि मात्रै चलन चल्तीको भाषामा बजेट भन्ने कुरा पास हुन्छ र अब यो जेठ अगावै वैशाख 31मा यो सिद्धान्त प्राथमिकता पेश गरेपछि जेठ 15मा बजेट प्रस्तुत भएपछि त्यसपछिका 2 हप्ता चान्चुन हामी छलफल गर्छौँ र असारको पहिलो हप्ता सायद बजेट पास गएपछि हामी धेरै कुराहरू त बजेट आएकै भोलिपल्टदेखि कार्यान्वयनमा जान्छन्, तर आर्थिक वर्षको अन्त्य असार 30 कि 31 मा चाहिँ सकिएपछि साउन 1 गतेदेखि हामी नयाँ ढङ्गले चाहिँ अगाडि जान्छौँ। प्रकाश साहब नमस्कार है। नमस्कार। यो निजी क्षेत्रलाई चाहिँ कसरी हो जोड्ने त्यो कुरो चाहिँ हिजोको पढ्नुभयो भने निजी क्षेत्र मैत्री नीति कार्यक्रम आएको छ। पर्सि म बजेटका सिद्धान्त तथा प्राथमिकताबारे संसदमा पेश गर्दैछु। त्यो पनि आज अल्टरनेटिभमा पनि निजी क्षेत्रै हो। निजी क्षेत्रलाई कसरी भित्र्याउने विकास निर्माणमा सरकार भनेको कि मैले त्यही सोचे। आज आउँदैछ नि त। आज यो उसको चाहिँ क्या बजेट चाहिँ रमाइलो होला कि झ्याउ लाग्यो प्रधानमन्त्री छाडेर हिँड्नुभयो, त्यो चाहिँ सुन्न लागेको हुन्छ कि के हुन्छ बजेट चाहिँ? गजब हुन्छ। गजब हुन्छ।